हाम्रो देशमा धेरैवटा ठुल्ठुला ब्रान्डहरू नभए पनि चार पाँचवटा यस्ता ब्रान्डहरू छन् जुन चाहिँ धेरैवटा देशहरूमा पनि एकदमै चर्चित छन् र चर्चित मात्रै होइन एकदमै प्रिमियम र महँगोको लिस्टमा पनि माथि आउने गर्छन्। र के कस्ता नेपाली ब्रान्ड र प्रोडक्टहरू होला नि त जुनले नेपालको नामलाई उच्च पार्न मद्दत गर्छ, आउनुहोस् हेरौँ। नेपालको प्रिमियम प्रोडक्ट मध्ये सुरुमा रहेको छ यर्सा गुम्बा व्हिस्की। आजभन्दा करिब 25 वर्ष अगाडि इस्टाब्लिस गरिएको कम्पनी एभरेस्ट हर्ब प्रोसेसिङले नेपालमा भएको महँगो जडीबुटी स्पेसल्ली यर्सा गुम्बाको प्रयोग गरेर एकदमै प्रिमियम व्हिस्की न सिर्फ नेपालमा बेचिरहेको छ, नेपाल साथै विभिन्न अरू देशहरूमा पनि एक्सपोर्ट गर्न सफल भएको छ, जुन मध्ये बेल्जियम, युएसए, इन्डिया र अस्ट्रेलिया जस्ता देशहरू पनि सामेल छन्। र यर्सा गुम्बा व्हिस्की दुईवटा भेरिएन्टमा उपलब्ध छ, जुन चाहिँ हो गोल्डन सेपायर अनि ब्लू सेपायर। र यिनीहरूको प्राइस नेपालमा 11,000 रुपियाँ छ भने इन्टरनेसनल मार्केटमा यसको प्राइस $239 रहेको छ, जुन चाहिँ करिब 30,000 रुपियाँ नेपाली हुन्छ। र तपाईँहरूलाई थाहा नै होला यर्सा गुम्बा एक संसारकै महँगो जडीबुटीमा पर्ने गर्छ र त्यसैले यर्सा गुम्बा व्हिस्कीलाई व्हिस्की मात्रै नभएर यसलाई धेरैवटा रोगहरू क्योर गर्नको लागि पनि प्रयोग गर्ने गरिन्छ। र त्यसै गरी नेपालमै बनाइएको अर्को ठुलो र महँगो ब्रान्ड हो शेर्पा एडभेन्चर गियर। यो कम्पनीको सुरुवात आजभन्दा करिब 19 वर्ष अगाडि भएको थियो। तासी शेर्पा र उहाँको फ्यामिली मिलेर सुरुवात भएको यो कम्पनीको उद्देश्य नेपाली मान्छेहरूको एक किसिमले हेल्प गर्नु थियो आफ्नो प्रोडक्टलाई मार्केटमा लन्च गरेर। र अहिले त यो कम्पनी एकदमै ठुलो प्रिमियम क्लोथिङ ब्रान्ड भएको छ, जुन चाहिँ अहिले नेपालमा भन्दा बढी इन्टरनेसनल मार्केटमा बेचिने गरिन्छ र नेपालीलाई भन्दा बढी विदेशीहरूलाई टार्गेट गर्ने गरिन्छ। र यो कम्पनीले कति महँगो ज्याकेट र ट्र्याकहरू बनाउने गर्छ त यहाँ देख्न सक्नुहुन्छ। ट्र्याकको स्टार्टिङ प्राइस नै 5,000 भन्दा त बढी छ र ज्याकेट पनि कुनै 22,000, कुनै 19,000, त्यस्तै महँगो मात्रै रहेको छ। र त्यसै गरी अर्को ब्रान्ड रहेको छ कोबल्ट वाच कम्पनी। यो नेपाली घडी कम्पनीको बारेमा त तपाईँहरूले पनि सुन्नु भएको होला। यो कम्पनी संसारकै महँगो घडी बनाउने लिस्टमा पर्ने गर्छ र यो घडी यस्तो महँगो हुनुको मुख्य कारण हो घडीको डायल, जुन चाहिँ सगरमाथाको टुप्पोमा पाइने एउटा पत्थर हो। र त्यति मात्रै होइन, यो घडीलाई विदेशीहरूले यसको बढी टिकाउको कारणले किन्ने गर्छन्। र यो कम्पनीको महँगो घडीहरू कतिसम्मको छन् त आउनुहोस् हेरौँ। यहाँ देख्न सक्नुहुन्छ कति राम्रा घडीहरू रहेको छन् र यसको प्राइसहरू पनि झनै राम्रो रहेको छ। र अझै महँगो घडीहरू त यहाँ रहेको छ, जुन चाहिँ $48,500 रहेको छ, जुन नेपालीमा करिब 61,00,000 भन्दा बढी हुन आउँछ। र त्यसै गरी लास्ट प्रोडक्ट रहेको छ हिमालयन पेट सप्लाई। यो कम्पनी आजभन्दा करिब 19 वर्ष अगाडि दुईजना दाजुभाइ सुमन र सुजन र एउटा साथी निशेष श्रेष्ठ मिलेर इस्टाब्लिस गरेका थिए र तीनजनाले नेपालमै बनाएको छुर्पी विदेशमा एक्सपोर्ट गर्ने गर्थे, जुन चाहिँ डगहरूको लागि हुन्थ्यो। र बिस्तारै उनीहरूले राम्रो ब्रान्डिङ र प्याकेजिङ गरी विभिन्न देशहरूमा एक्सपोर्ट गर्न थाले र एकपल्ट त उनीहरू युएसए को सार्क ट्याङ्कमा पनि इन्भेस्टमेन्ट लिन गएका थिए। तर सार्कहरूले त्यो प्रोडक्ट एकदमै मन परे पनि उनीहरूको इन्भेस्टमेन्टलाई लिएर प्रपर भिजन नभएकोले उनीहरूलाई त्यहाँबाट रिजेक्ट गरियो। तर उनीहरूले हार नमानी आफै यति राम्रो ब्रान्ड बनाए जुन अहिले धेरैवटा देशमा चर्चित छ र हामीलाई नेपाली प्रोडक्ट भएकोले निकै गर्व पनि छ। र तपाईँलाई पनि यी चारवटा कम्पनी प्रति गर्व लागेमा कमेन्टमा जय नेपाल लेख्न चाहिँ नबिर्सिनु होला। र म यस्तै भिडियो आगामी दिनमा लिएर आइरहनेछु, त्यसैले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गर्नुहोला। र अहिलेको लागि म बिदा हुन चाहन्छु। जय नेपाल।